नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। सिर्जनाका सुसेलीमा म सिर्जना क्षेत्रका व्यक्तित्वहरूसँग उपस्थित हुने गर्छु र उहाँहरूको अन्तर्भावना, उहाँहरूको विचारहरू साथमा उहाँहरूको रचनालाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छु। सदा झैँ आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। मकवानपुरे साहित्यमा निकै लामो समयदेखि क्रियाशील र यहाँको साहित्य सङ्गम नामको एउटा संस्था छ, साहित्यिक संस्था, त्यसलाई लामो समयदेखि कोअर्डिनेट गरिराख्नुभएका व्यक्तित्व आरसी रिजाल हुनुहुन्छ। उहाँले मकवानपुरमा विभिन्न साहित्यकारहरूको प्रतिमाहरू स्थापनाका साथै साहित्य मकवानपुरको भवन निर्माणदेखि लिएर अन्य धेरै साहित्यिक श्रीवृद्धिका निम्ति योगदानहरू गर्नुभएको छ। साथै कृतिगत हिसाबले उहाँको 5वटा हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह, त्यसै गरी एउटा अनुवाद सङ्ग्रह प्रकाशित छ। उहाँसँग म कुराकानी गर्दैछु। विशेषतः हास्यव्यङ्ग्य क्षेत्रमा क्रियाशील व्यक्तित्व आरसी रिजालज्यूसँग म आज रहनेछु र पछिल्लो समय उहाँले एउटा अर्को काम थाल्नुभएको छ। वृद्ध केन्द्रित साहित्य लेखनीको विषयलाई बढावा गर्ने उद्देश्यले बुढ्यौली साहित्य समाज नामक संस्था हेटौडामा स्थापना गरेर सो संस्थालाई नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। आरसी रिजालसँग आज म रहनेछु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। पछिल्लो समय अलिकति कोरोना सन्तास पनि छ। विश्व नै एउटा कोरोना महामारीमा लामो समयदेखि सङ्घर्षरत छ। यसबीच हामी पनि क्रियाशील छौँ लेखनमा लगायत साहित्यिक अन्य क्षेत्रमा। यो कोरोनाले चाहिँ पछिल्लो समय कस्तो प्रभाव पारेछ दैनिकीमा? यहाँले कसरी दिन बिताइराख्नु भएको छ सृजनात्मक हिसाबले तथा साहित्यिक क्रियाशीलताका हिसाबले? विशेष मेरो मात्रै कुरा गर्ने हो भने त हजुर मलाई कोरोनाले सृजनात्मक कार्यमा चाहिँ त्यतिको बाधा पुर्याउन सकेन। हजुर साँच्चै भने पोहोर सालको कोरोनाको अवधिमा 5-7 महिनामा मैले एउटा नयाँ सङ्ग्रह निकालेँ। हजुर हास्यव्यङ्ग्य सङ्ग्रह को वरिष्ठ भन्ने। हजुर त्यो चाहिँ एउटा के भन्दाखेरि कोरोनाको उपज भन्नु पर्यो त्यसलाई। त्यो कोरोना काल नहालत म कोठामा थुनेर बस्न नपरेको भए सायद त्यो सङ्ग्रह निस्किँदैन थियो होला। हजुर त्यही अवधिमा चाहिँ अब त्यसै एक्लै किन सोचेर बस्ने, केही सृजनात्मक काम गरौँ लेखौँ भने लाग्दै लेखिँदै गयो। गर्दा गर्दै एउटा सङ्ग्रह पनि तयार भयो। त्यही हिसाबले चाहिँ मेरो लागि चाहिँ सृजनात्मक कार्यमा कोरोनाले चाहिँ खासै असर पारेन। तर जुन बाहिर कार्यक्रम गरिन्थ्यो हाम्रो साहित्य सङ्ग्रह भनौँ, हजुर अब त्यो हरेक महिना गर्ने कार्यक्रममा आइन्थ्यो, सबैसँग भेटघाट हुन्थ्यो। अब यस्ता कुराहरू चाहिँ एक किसिमले बन्द चाहिँ भए र थोरै कार्यक्रमहरू जुमबाट पनि गरिन्छ। तर त्यो त्यतिको प्रभावकारी हलमै बसेर गरे जस्तो कार्यक्रम हुँदो रहन्छ। लेखनका हिसाबले यहाँको एउटा को वरिष्ठ नामको हास्यव्यङ्ग्य सङ्ग्रह पछिल्लो समय आयो, यहाँले राखी पनि सक्नुभयो। कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँको सो सङ्ग्रह पश्चात? त्यो सङ्ग्रह पढ्नेहरूले चाहिँ त्यसलाई चाहिँ नराम्रो भनौँ न, त्यसमा चाहिँ कुनै त्रुटिहरू देखाउने, त्यसमा केही कैफियत अब उही कतिपय सङ्ग्रह चाहिँ कतिपय लेखहरूमा चाहिँ त्यसलाई अलिकति ठुलो पारिदिए हुन्थ्यो कि भन्ने जस्तोको चाहिँ भावना चाहिँ त्यस्तो चाहिँ पाइयो। हजुर नत्र कतिपय उसमा चाहिँ कोहीले किताब पढिसकेपछि आएर भेट्यो पनि, कसैले टेलिफोनबाट पनि धन्यवाद दिए। के किताब पढेर सबभन्दा बढी प्रभावित भएको व्यक्ति चाहिँ मैले मकवानपुर जिल्लाको साहित्यकारमा भेटेँ चाहिँ पुरुषोत्तम आचार्य भन्ने हुन्। उहाँले त पुरै पढेर चाहिँ यस्तो मजाको कृति रहेछ, यो साह्रै मन पऱ्यो, तपाईँसँग कहिले भेट गरौँ भन्दै एक दिन ठ्याक्क भेट भएको थियो। त्यो कृति प्रकाशन भएको केही दिनपछि। हजुर त्यसरी भनौँ साहित्यका क्षेत्रबाट तपाईँ पनि अलिकति भन्न भएको थियो क्या, कतिपय लेखहरू चाहिँ अझै लम्बिँदै हुन्थ्यो कि केही न केही होस् भन्दा भन्दै ठ्याक्कै छोटेमा टुङ्गियो। त्यो चाहिँ अलिकति त्यतिको स्वाद लागेन भन्ने भनाइदियो। तैपनि अब पहिला जस्तो लेख्थ्यो नि त्यो यसपालि चाहिँ अब के गर्यो भने अब अलि अगाडि चाहिँ अरू सङ्ग्रहहरूमा चाहिँ हास्यव्यङ्ग्य लेख्ने भने लेख्दै गयो। अनि पछिल्लो कालमा आएर यसो सम्झेँ होइन, लेखन त लेखेर मात्र भएन, त्यो अब हाम्रो समाजसँग पनि सरोकार हुनु पऱ्यो, त्यसले समाजलाई सन्देश पनि दिनु पऱ्यो। र हाम्रो लेखनी भन्ने त के हो त भन्दाखेरि यो मानव जगतको उज्जवल भविष्यतर्फ इङ्गित हुनु पऱ्यो। अनि ती सबै कुरा समेटेर चाहिँ ती सबैलाई विचार पुर्याएर चाहिँ यो सङ्ग्रह चाहिँ पछिल्लो सङ्ग्रह चाहिँ त्यसरी लेख्यो भने जुन पहिलाकोमा त्यतिको
त्यसरी गहिरो विचार पुर्याएको थिएन। हजुर अनि हल्का किसिमको व्यङ्ग्य चाहिँ यसमा छैनन्। हजुर यहाँको लघु मध्यम कदका निबन्धहरूको हास्यव्यङ्ग्य निबन्धहरूको स्रोत सङ्ग्रह आयो र यहाँले भन्नु पनि भयो, साथै हामीहरूले सुन्दै गर्दाखेरि पनि निकै उत्साहजनक प्रतिक्रियाहरू आइरहेको छ स्रोत सङ्ग्रहका लागि। यहाँलाई स्रोत सङ्ग्रहको लागि बधाई पनि दिन चाहन्छु र साथै पछिल्लो समय अब अलिकति यो बुढ्यौली साहित्यको बारेमा जोड्यौँ। तपाईँ बुढ्यौली साहित्यलाई बढावा दिने उद्देश्यले कार्यक्रमहरू सञ्चालनका निम्ति लागिराख्नु भएको छ। बुढ्यौली साहित्य समाज नामक हेटौँडामा एउटा संस्था पनि स्थापना भएको छ। अब धेरै वृद्ध यो बाल साहित्यका कुराहरू गरिन्छ, युवा प्रौढ साहित्यका कुराहरू गरिन्छ, तर बुढ्यौली साहित्य भनेर धेरै त्यस्तो आवाजहरू उठेको धेरै लेखिएको पनि थिएन। अब किन गर्नुपर्छ भन्ने लाग्यो र यसरी अगाडि बढिराख्नु भएको छ? अब यो चाहिँ के भन्दाखेरि अलिकति अहिलेको विश्वमा यो 2090बाट 1990बाट चाहिँ विश्वमा यो वृद्ध ज्येष्ठ नागरिक सम्बन्धी साहित्यलाई लिएर चाहिँ मात्रै होइन कि ज्येष्ठ नागरिक सम्बन्धी चाहिँ उनीहरूको पीडा, उनीहरूको दुःख, उनीहरूलाई चाहिँ कसरी उनीहरू चाहिँ जीवन राम्रोसँग गुजारुन् भन्ने हिसाबले चाहिँ यो एउटा बुढाबुढीको लागि सम्झिने दिन भनेर अक्टोबर 1लाई चाहिँ 1990 अक्टोबर 1देखि यो चाहिँ सुरुवात भयो। अनि यस्तै अब नेपालमा पनि 2007 भन्दाखेरि अब कति 13 वर्ष जति अगाडि होला नेपालमा पनि ज्येष्ठ नागरिकहरू सम्बन्धी विषय संस्थाहरू खुले। अनि अहिले पनि 15-20वटा संस्था चाहिँ नेपालमा छन् विभिन्न ठाउँमा, त्यो ज्येष्ठ नागरिकहरूको बारेमा। तर यो साहित्यमा चाहिँ सबैको साहित्य छ। तपाईँले भने जस्तो बाल साहित्य छ, नारी साहित्य छन्, अनि युवा साहित्यहरूको छ भने यो वृद्धको साहित्य खोइ त भन्ने हिसाबले चाहिँ अनि यो वृद्धलाई इङ्गित गरेर चाहिँ एउटा साहित्य संस्था गठन गरौँ भन्ने हिसाबले चाहिँ अनि बुढ्यौली साहित्य समाज मकानपुर भनेर गठन गरियो। र यो संस्था गठन गर्नलाई यसलाई चाहिँ अलिकति प्रेरणा दिने काम चाहिँ काठमाडौँको चट्याङ मास्टर जो हास्यव्यङ्ग्य क्षेत्रमा अगाडि हुनुहुन्छ र एउटा उहाँको एजिङ नेपाल भन्ने संस्था पनि बुढाबुढी सम्बन्धी विषयमा लेख्नुहुन्छ। अनि उहाँले अलिकति प्रोत्साहन गरेपछि ल म 1 लाख रुपियाँ हाल्छु भन्नुभयो। अनि 1 लाख रुपियाँ हाल्ने भने चाहिँ म पनि अलिकति हौसलाएँ, ल ठिकै त्यो 2-3 लाख रुपियाँसम्म त उठाउन सकिहालिन्छ भनेर चाहिँ अघि बढ्दै जाँदाखेरि अहिले भन्नु अलिक करिब 8 लाख रुपियाँसम्म त्यो संस्था चाहिँ रकम जम्मा भएको छ। हजुर अब हामीले त्यो रकम चाहिँ रेडियो कार्यक्रम सञ्चालन गर्छौँ 2 महिनामा 2टा र अनि वर्षमा 2टा बुढाबुढीलाई इङ्गित गरेर बुढ्यौली साहित्य पत्रिका पुस्तक निकाल्छौँ, त्यसैमा खर्च गर्छौँ अहिले। र अलिकति सकेपछि चाहिँ सबै क्षेत्रमा बुढाबुढीलाई सबैले त हामीले त हेर्न सकेन। अनि त हामीले खालि साहित्यिक पाटोलाई मात्रै हेर्ने हिसाबले चाहिँ अनि के त्यस्ता बिरामी अशक्त भएका साहित्यकारहरू छन् भने त्यस्ताले हामीले सक्दो 10, 15, 20, 25 जति सकिन्छ त्योभन्दा बढी त त्यो संस्थाको ब्याजबाट भ्याउन सकिन्न। त्यसरी सहयोग गर्दै जाने भन्नेतिर लागेका छौँ। हजुर हामी फेरि यो बुढ्यौली साहित्यका विषयमा, बुढ्यौली साहित्य समाजले गरेका क्रियाकलापका विषयमा थप छलफल त गर्छौँ नै। एउटा यहाँको रचना सुनौँ अनि फेरि कार्यक्रममा जोडिन्छौँ। बुढ्यौली साहित्यमा अलिकति म पनि भनिहाल्छु। बुढ्यौली साहित्य भन्दा कतिपयले के सम्झिरहेको छ भन्दाखेरि बुढ्यौली साहित्य भनेको त यो बुढाबुढी लेख्ने साहित्य भन्ने सम्झिनु भएको छ। तर त्यो चाहिँ भएन कि बुढ्यौली साहित्य भनेपछि चाहिँ 5 वर्षको बच्चाले आफ्नो हजुरबाबुको बारेमा लेखाएको छ भने त्यो पनि बुढ्यौली साहित्य हुन्छ। हजुर बुढाबुढी सबै सक्षम छैन, लेख्न सक्दैनन्। अनि त्यो बुढाबुढीको बारेमा चाहिँ युवाहरूले पनि लेख्ने हो, हामीहरूले पनि लेख्ने हो। त्यसरी लेखेको साहित्यलाई चाहिँ अब बुढ्यौली साहित्य भन्ने हो। त्यो बुढाबुढीले लेखेर बुढाबुढीले संस्था चलाएर पनि चल्दैन, त्यसमा युवाहरू जमात हुनैपर्छ है। हस् एउटा रचना सुनौँ। अनि यही बुढाबुढीकै सम्बन्धीमा चाहिँ यसो सम्झेर चाहिँ अब यो क्षेत्रमा लागेपछि यसो केही त लेख्नु पऱ्यो भन्ने हिसाबले अस्ति एउटा बुढ्यौली साहित्य कार्यक्रममा 84 वर्षीय बुढियाको एउटा गीतमय एउटा पुरानो भन्नु गीतै लयबद्ध हुनुभयो, गाउँतिरको लयमा सुनाउनु भयो। अनि त्यसले मलाई ट्याक्क समातेँ कि ओ यस्तै त म पनि लेख्न सक्छु कि भन्ने हिसाबले। अनि यो चाहिँ के सुधार गर्ने के बाँकी नै होला नि। हजुर अनि यो अहिलेको हिजो लेख्यो भनौँ न यसलाई। हिजो यसो सम्झेँ तपाईँले यो कार्यक्रम गर्ने भनेपछि अनि मैले ठ्याक्कै यतातिर लागेर अनि यो हिजो र आजमा यो तयार पारेको। अनि यसको शीर्षक राखेको छु बुढोको बिलौना। बुढोको बिलौना।
सुरु गरेँ है त। हस्। बालकालमा तँलाई मैले घुगुतीका खेलाएँ, हट हट घोडा भन्दै मेरो पिठ्युमा चढाएँ, गर्दनमा बोकेर गाउँ डुलाउँथे उहिले, हात समय स्कुल पुर्या बिर्सिस बाबु तैँले। फलफुल र मिठाईका तिर्सना जाग्छन्, वृद्ध भत्ता पनि छोरा बुहारी नै ताग्छन्, आफ्नो जिउनी बेची तँलाई व्यापार गर्न दिएँ, मेरो नाममा केही छैन टाटा नै पल्टिएँ। पिसा फेर्न खोज्दा मेरो सुरुवालमा झर्छ, टाढै पुग्ने गरी थुक्छु कमिजैमा पर्छ, चर्पी जान साह्रै गाह्रो भित्तासम्मै बढ्छु, रिङटाले कहिले काहीँ भुइँमा नै लड्छु। आक्कल झुक्कल छोरी आई लुगा धोइदिन्छे, उसको पनि बुढी सासु स्याहार्नु छ भन्छे, आँतले माग्या चिज केही पाउने होइन खान, यो भन्दा त उत्तम होला वृद्ध आश्रम जान। मलाई जति रुवाए नि बाबु तेरो राम्रो होस्, भित्री मनले दिएको यो आशिष तँलाई लागोस्, कहिले पनि नलैजाऊ हे दैव चुडी, बालक कि अनि बुढाको चाहिँ बुढी, बालक कि आमा अनि बुढेसकालको बुढी। यसरी लेखियो। अब कस्तो के चाहिँ पहिलोचोटि भाषण आरसी रिजाल पछिल्लो समय बुढ्यौली साहित्यलाई बढावा गर्नका लागि लागिराख्नु भएको छ। मकवानपुरमा बुढ्यौली साहित्य समाज नामको साहित्यिक संस्था स्थापना भएको छ। सो साहित्यिक संस्थाले रेडियो कार्यक्रम सञ्चालन गर्ने, त्यस्तै पत्रिकामा बुढ्यौली विशेषाङ्क निकाल्ने लगायतका कामहरू गरिराखेको छ। त्यसमा अग्रज भूमिकामा हुनुहुन्छ आरसी रिजाल, जोसँग आज म कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ र आज मसँग हुनुहुन्छ आरसी रिजाल, व्यङ्ग्यकार आरसी रिजालसँग कुराकानी गरिरहेको छु। तपाईँसँग फेरि पनि जोडिन चाहेँ र यहाँले अघि भनि पनि सक्नुभयो बुढ्यौली साहित्यलाई बढावा दिनको लागि कार्यक्रमहरू गरिराखेको छ भनेर। थप अब अगाडि बढ्ने योजनाहरू बुढ्यौली साहित्य समाजको यो एउटा स्थापना हुने प्रक्रियामै छ होइन, यसको दर्ता प्रक्रिया चलिरहेको छ। अब थप केही योजनाहरू छन् भने? अब हामीले चाहिँ अहिले के सोचेको छौँ भने यो बुढ्यौली साहित्य भनेर मकवानपुर जिल्लामा मात्रै गरेर, मकवानपुर जिल्लामा मात्रै रेडियो कार्यक्रम पत्रिका निकालेर मात्रै एउटा सानो घेरा मात्रै हुन्छ यो। हजुर। यसलाई चाहिँ अरू जिल्लामा पनि विस्तृत गर्नको लागि चाहिँ अरू जिल्लामा पनि गठन गर्नको लागि हाम्रो विधानमा नै के गरिरहेको छ भन्दाखेरि हजुर यही विधानको आधारमा चाहिँ अरू जिल्लामा पनि गठन गर्न सकिनेछ भनेको छ। त्यति भनेपछि उहाँहरूलाई चाहिँ यो विधान बनाउने झन्झट पनि भएन र त्यो गठनको प्रक्रियामा जान्छौँ। हजुर। र हाम्रो भन्नु नि व्यापक रूपमा यसलाई चाहिँ देशभरि नै अब 75 जिल्लामा सकिनु, जति जिल्लामाहरू सकिन्छ त्यसमा चाहिँ अब आगामी वर्षदेखि नै चितवनमा कुरा भइरहेछ, विराटनगरमा कुरा भइरहेछ। यसरी अब पूर्व पश्चिमतिर 2-4 जिल्ला चाहिँ हामी यो वर्ष नै यो संस्था गठन गर्छौँ। अब यहाँको त सम्पूर्ण कुरा पुरा हो। भोलि 1 गते चाहिँ त्यसको दर्ता हुन्छ, अघिल्लो हप्ता दर्ता हुन्थ्यो, फेरि पुनः नवीकरण गर्नुपर्ने हुनाले 1 हप्ताको लागि किन आर्थिक वर्षको आधारमा त्यो हिसाबले चाहिँ हजुर त्यसरी अगाडि बढेछौँ। र सहयोगको हिसाबमा पनि अब आज पनि एकजना मलेसियाबाट आयो, कल्पना पाण्डे भन्ने 10,000 एक पठाइन्। अस्ति अमेरिकाबाट एकजनाले 55,000 पठाउनु भयो, गोपाल रायमाझी भन्ने। हजुर। त्यस्तै हजुरी शाह भन्ने। विशेष गरी बाहिर बस्नेले पनि के हेरेर आउँछ भन्दाखेरि उनीहरू हेटौँडाकै बासी हुन्, जति 3 जनाले त्यो बाहिरबाट उहाँहरूले चाहिँ आफ्नो ठाउँमा पनि केही गरिरहेको छ भने त्यसलाई किन सहयोग नगर्ने भन्ने हिसाबले चाहिँ त्यसै विदेशबाट पनि सहयोग आउँदैछ। त्यसै हाम्रो यो प्रचार प्रसार पनि चाहिँ बढ्दैछ। अहिले त्यो काठमाडौँतिर पनि ठाउँ ठाउँबाट चाहिँ
अब यो सुनिन्छ भने रेडियो थाहाबाट चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। थाहा एफएम भनेपछि हेटौँडामा मात्र होइन, यो काठमाडौँबाट नै सँगसँगै प्रसारण हुनाले चाहिँ यसलाई चाहिँ हामीले अब देशभरि त्यसरी यसको विकासको लागि भनौँ, यसको प्रचार प्रसारको लागि अहिले त प्रचार प्रसारकै समयमा छौँ र त्यही हिसाबले अब अगाडि बढ्छौँ। आगामी सालमा चाहिँ 2-3वटा जिल्लामा भए पनि हामीले चाहिँ यसको संस्था शाखा पनि के भनौँ, अब जिल्लामा अरूले पनि खोल्न सक्छन्। त्यसलाई हामी प्रोत्साहन गर्छौँ र जुन जिल्लाले खोल्छ त्यसलाई चाहिँ रुपियाँ चाहिँ सुरुमा चाहिँ 1 लाख रुपियाँ चाहिँ उसलाई दिएर चाहिँ हाम्रो त्यो जिल्लालाई उद्घाटन गर्छौँ भनौँ न, 1 लाखबाट चाहिँ। अब त्यो 1 लाख चाहिँ अब कसले त्यसरी एउटा सञ्जालको रूपमा विकास गर्ने योजना रहेको छ होइन। यहाँहरूको यो योजना सफल पनि होस्। अब हामी अलिकति यहाँ व्यङ्ग्य साहित्यमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र यो व्यङ्ग्य साहित्यकै विषयमा कुरा गरौँ। अलिकति व्यङ्ग्य साहित्यको कुरा गर्ने हो भनेदेखि नेपालमा भैरव अर्याल, त्यसपछि केही नामहरू लिइन्छ, त्यसपछि पछि आएर चाहिँ त्यति धेरै व्यङ्ग्य साहित्य लेखनको सङ्ख्यात्मक उपस्थिति, गुणात्मकको कुरा त फेरि पछिको छलफलको विषय रहला, सङ्ख्यात्मक उपस्थिति पनि कम छ भनेर भन्ने गरिन्छ। यहाँलाई कस्तो लाग्छ, किन यसो भयो होला जस्तो लाग्छ? यो चाहिँ अहिले कमी नै भयो सङ्ख्यात्मक रूपमा नि। हजुर, तर अहिले फेरि कमी भन्दा फेरि कमी त छैन, तर के भन्दा नि जुन हाँस्य व्यङ्ग्यको धर्म निर्वाह गर्नुपर्ने त्यस्ता किसिमको धर्म निर्वाह नगरेर चाहिँ लेखेका छन्। अब अहिलेका कतिपय लेखहरूमा मैले हाँस्य व्यङ्ग्य लेखेँ भन्नेहरू चाहिँ खालि यो अलिकति नारा किसिमको अनि के ठाडो गाली अनि यसरी लेखिरहेछन्। अनि एउटा त्यो पनि भयो। अर्को अलिकति विकास नहुँदाखेरि के भन्दाखेरि पहिला चाहिँ अब यो कान्तिपुरमा जस्तो पत्रिकालाई पनि स्तम्भ दिएको थियो, अरू पत्रिका स्तम्भ थियो। अनि मान्छेले के भन्दाखेरि त्यो लेखेर मात्रै भएन, लेखेर कहाँ छपाउने, कहाँ सुनाउने, यो कुराहरूले गर्दा पनि चाहिँ अब त्यो स्तम्भहरू पनि हट्दै गए। अब नेपाल पत्रिकामा पनि थियो, त्यसो पनि हट्यो। त्यसरी हट्नु पनि एउटा कारण हो। अर्को यो व्यङ्ग्यलाई अब भन्नुहुन्छ हाँस्य व्यङ्ग्यलाई पनि एउटा विधा मान्नुपर्छ भन्नेहरू पनि छन्, तर विधा त होइन, यो एउटा शैली हो। अनि यो शैलीमा लेख्नलाई त्यति सहिलो छैन। अब यहाँ ठाडो गाली गरेर लेख्न त सकिन्छ होइन, तर एउटा शिष्ट भाषाबाट। फेरि हास्य व्यङ्ग्य भनेपछि हास्य र व्यङ्ग्य दुवै रस मिलाउनु पर्ने अवस्था रहन्छ। फेरि हास्य हुनेमा व्यङ्ग्य नभइदिने, व्यङ्ग्य हुनेमा हास्य नभइदिने, त्यो खालका समस्याहरू पनि देखिन्छ। त्यसले पनि एउटा ठुलो उपहार छ, पाटो हो त्यो पनि। हजुर, त्यो चाहिँ अब लेखकले भइरहेकोले भनौँ न, अब त्यो हास्य पनि व्यङ्ग्य पनि बढ्दै गएको छ। अनि व्यङ्ग्यले चट्ट मान्छेको मनमा घोच्ने भएपछि तुरुन्तै उहाँले हाँस्य दिनुभएको थियो कि। त्यसरी अब हामीले लेख्दा पनि भनौँ न, अब हामी अरू व्यङ्ग्यकार हाँस्य व्यङ्ग्यकार लेख्दा पनि अब लेख्दै त के अरे व्यङ्ग्य मात्रै दिँदै भने त्यो पाठकको मन कोक्याउँछ, तितो हुन्छ भनौँ न, त्यसले चाहिँ पीडा दिन्छ। अब चाहिँ यहाँ हाँस्य दिनुपर्छ है भन्ने किसिममा चाहिँ यो हाँस्य र व्यङ्ग्यको सन्तुलन मिलाउने काम चाहिँ लेखकले नै गर्न सक्नुपर्छ। त्यतिसम्म ख्याल राख्न सक्ने चाहिँ लेखकले चाहिँ अब त्यसलाई मिलाएर जान सक्छन् अगाडि। अब खालि व्यङ्ग्य मात्रै हान्दिएको, कतै हाँस्य मात्रै हान्दिएको, अनि कतै एकदम क्लिष्ट भाषाहरू, अनि त्यहाँबाट कतै के पढ्दै गयो, यसमा त केही अर्थ पनि देखिन्न कि। मैले तपाईँलाई अघि पनि भने व्यङ्ग्य पनि हाँस्य व्यङ्ग्य पनि त्यही हो। त्यसले पनि त्यो समाजसँग सरोकार राख्नु पऱ्यो होइन, त्यो समाजमा भएको व्यथिति विकृति त्यो उजागर गर्ने हो। अब अहिले लेख्ने विषय त छ त समाजमा, अरू यो व्यङ्ग्य क्षेत्रमा, अरू क्षेत्रमा पनि सामाजिक क्षेत्रमा पनि विषयकै छन्। अहिले मान्छेले लेख्ने भने के भने ठाडै नेतालाई हान्ने, राज्यलाई हान्ने, त्यति हो। अब त्यो गएर तत्कालीनलाई त त्यसले एकछिन मान्छे हाँसो उठ्छ, तर त्यो कालले हुन सक्दैन त्यो। त्यसरी अहिलेको अब लेखनी हो भने त्यसरी विचार पनि पुर्याउनु पर्ने हुनाले अब यहाँले भनि पनि सक्नुभयो, थोरै राखिराख्नु पनि भएको छ। जस्तो व्यङ्ग्य लेख्ने कुरा त प्रवृत्तिहरू, व्यक्तिहरूका प्रवृत्तिहरूलाई लेख्नुपर्ने हुन्छ। कतिपय सन्दर्भमा सम्बन्धित व्यक्तिहरूलाई असर पुग्ने, ती व्यक्तिहरूको प्रतिक्रिया आउने खालका समस्याहरूले पनि केही त्यो लेख्नु चुनौतीपूर्ण छ कि के लाग्छ? अनि त्यो लेख्नु त चुनौतीपूर्ण। अब कसैको जसले समाजमा यो देशमा केही विकृतिपना ल्याउनलाई होइन त्यस्तो केही कार्य गरेको छ भने त्यसलाई त अब त्यसको बाहिर विरुद्ध त लेख्नै पर्यो। तर लेख्नलाई चाहिँ अनि के त भन्दाखेरि अब त्यसलाई ठाडै लेख्नु पनि भएन। त्यो हिसाबले त्यहाँ एउटा घुमाउरो पाराले चाहिँ लेख्ने हो। र त्यो लेख्दाखेरि उसले पढ्यो भने यो त मलाई भने हो कि भन्ने किसिमको भान चाहिँ हुनुपर्छ होइन। हजुर, त्यसरी अगाडि बढ्नुपर्छ त्यो व्यङ्ग्य लेख्दाखेरि। यहाँहरूले पनि मकवानपुरमा इफोर्ट गरिराख्नु भएको छ हाँस्य व्यङ्ग्यलाई अगाडि बढाउनको लागि। अब सङ्ख्यात्मक रूपमा थोरै लेख्नुहुन्छ,
थोरैले लेख्दै गर्दाखेरि पनि कस्तो पाउनुहुन्छ यहाँको लेखन मकवानपुरमा हाँसीव्यङ्ग्यको लेखन? मकवानपुरमा हाँसीव्यङ्ग्यको लेखनमा अलिकति सुरुवातबाट आएँ त म। हजुर। यहाँको पहिलो हाँसीव्यङ्ग्यकार है पहिलो कृति निकाल्यो भने रामचन्द्र आचार्य फुर्सदले 39 सालमा बनारसबाट चाहिँ फेरि पनि कुनेर्स भन्ने निकाल्नुभयो। हजुर। त्यसपछि एकैचोटि 55 सालमा आइपुगेँ कुकुर पुच्छर लेख्न। त्यसपछि गणेश पौडेल आए अनि अर्को एउटा श्याम भारद्वाजी भन्ने आउनुभयो। 4 जना भयौँ। हजुर। श्याम भारद्वाजी पछि यति बेला आएर राजकुमार लामिछाने र अहिले चाहिँ गोविन्द पौडेलले मनोहरीबाट किताब तयार पार्दै हुनुहुन्छ। करिब उहाँको पनि टुङ्गी चिया छ। मिनप्रसाद लामिछानेले लेखिराख्नु भएको छ। लेख्दै मिनप्रसाद लामिछाने लेख्दै हुनुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ यो जिल्लामै 5-6 जना भएपछि यो किसिमले अधिराज भयो एउटा जिल्लामा यति भयो भने त लेखक त धेरै पो हुन्छ त होइन। तर त्यसमा त गुणात्मक त्यो चिज दिन सकेको थियो छैन। त्यसको लेखनले चाहिँ के दियो भने त्यो चिरस्थायी हुन्छ। हजुर। न त लेख्ने मात्रै भन्नाले भयो नि। तर मकवानपुर जिल्लामा जुन लेखकहरू छन् उहाँहरूको लेख चाहिँ मलाई चाहिँ उत्कृष्टै लाग्छ। हजुर। अब मलाई तपाईँले अहिले सबभन्दा राम्रो लेख्ने व्यङ्ग्यकार भन्ने भनिरहन्छ। हजुर। त कतिपय लेखहरू चाहिँ मभन्दा अनुजहरूको यसो पढ्छु मलाई कहिले काहीँ भङ्ग्यामा लेखन दिनुहुन्छ आहा भन्ने किसिमको पनि छ कि त्यो उत्कृष्ट चाहिँ छ। तर मकवानपुर अन्त जस्तो चाहिँ त्यो गाली गलौज किसिमको व्यङ्ग्य चाहिँ छैन, लेखिएको छैन। क्षणिक व्यङ्ग्य सिर्जना गर्ने अथवा क्षणिक हास्य सिर्जना गर्ने गरी अलिकति अभद्र खालका हास्य अभद्र खालका व्यङ्ग्य सिर्जना गर्ने गरी लेखन भएको छैन भन्नुहुन्छ। यहाँको एउटा अर्को रचना सुनौँ। अब मैले हाँस्य व्यङ्ग्यकै रचनातर्फ जान्छु अब। हजुर। अब एउटा विकृतिमाथि कसरी हानिन्छ त भन्दाखेरि अब यो चाहिँ मैले एउटा रिस उठेर लेखेको कविता भनौँ न यसलाई। मान्छे रिस उठेर पनि कसरी लेख्छ होला भन्ने। अनि विकासको कुरा छ यसमा चाहिँ। अब विकास भएको छैन विकास भएको छैन भन्छन्। विकास भन्नु नै वृद्धि हो। सडकको किलोमिटर बढ्नु पनि विकासै हो होइन। फ्याक्ट्रीहरू बढ्नु पनि विकासै हो। ठुल्ठुला महल सहल बन्नु जाँदा पनि त्यो पनि विकासै हो। त्यस्तै विकासको क्रममा चाहिँ अब म कसले भन्छ विकास भएको छैन भनेर चाहिँ त्यसै एउटा व्यङ्ग्य लेखेको छु। यसले अलिक लयमा पार्न खोज्छ कस्तो हुन्छ। हा कसले पो भन्छ विकास भएको छैन बोल्न पाए भन्दैमा जेनी बोल्न पाइँदैन कसले पो भन्छ विकास भएको छैन। प्रति वर्ष गरिबीको रेखा हजुर बढ्दो जनताको थाप्लो माथि ऋण अझ चढ्दो प्रति वर्ष जनसङ्ख्या वृद्धि हुँदै गएको छ त्यसमा पनि भारत दाइले हामीलाई सघाएको छ तै पनि भन्छन् विकास भएको छैन। बोल्न पाए भन्दैमा प्याच बोल्न पाइँदैन कसले पो भन्छ विकास भएको छैन। हा नारीप्रति अन्याय र बलात्कार छ बढ्दो बिरामीको सङ्ख्या बढ्दो डाक्टरको फी चढ्दो भ्रष्टाचारले यो राष्ट्रमा कुही गन्ध आछ काण्डहरूको हिसाब राख्न नसकिने बाछ तै पनि भन्छन् विकास भएको छैन। महँगी त यहाँ हजुर धुरीमाथि चढ्दो विदेशी नै लर्को पनि दिन प्रतिदिन छ बढ्दो 2007 सम्म 4-5 शहीद थिए 78मा आइपुग्दा हजारौँ पो भए तै पनि भन्छन् विकास भएको छैन। लोकतन्त्र आयो भन्दै जेनी बोल्न पाइँदैन कसले पो भन्छ विकास भएको छैन। यसरी लेख्यो यो। हजुर। यो विकास त भयो त विकृतिमा विकास भयो। यसरी चाहिँ विकास त भयो जता हुनुपर्ने त्यता भएन विकृतिमा त्यतापट्टि भयो। हजुर। यतिखेर आरसी रिजाल व्यङ्ग्य कविता लयात्मक व्यङ्ग्य कविता सुनाउँदै हुनुहुन्थ्यो। उहाँले विकासको शैली कसरी भइरहेको छ विकासको रूप कस्तो छ भन्ने कुराको व्यङ्ग्य संरचनामा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।
यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेलीमा छौँ र आज मसँग हुनुहुन्छ व्यङ्ग्यकार, साहित्यिक अभियन्ता आरसी रिजाल आज मसँग हुनुहुन्छ। फेरि तपाईँसँग जोडिन चाहेँ र यहाँकै नेतृत्वमा यहाँले नै अग्रणी भूमिका निर्वाह गरेर साहित्यसँग मकवानपुरको आफ्नै हल जग्गासहितको आफ्नै हल स्थापना भएको छ। त्यसै गरी मकवानपुर जिल्लामा थुप्रै प्रतिमाहरू, साहित्यकारहरूका प्रतिमाहरू छन् हैन। भैरव अर्याल, भानुभक्त, पारिजात, त्यसपछि गोपाल प्रसाद रिमाल लगायत थुप्रै साहित्यकारहरूको प्रतिमाहरू स्थापना हुने क्रममा रहेका छन्। यहाँले त्यो काम गरिराख्नु भएको छ। यहाँले विभिन्न साहित्यकारहरूको साथ सहयोगमा सो कार्यमा अगाडि बढिराख्नु भएको छ। यो यस्तो गर्नुपर्छ हैन, यसरी यो हेटौँडालाई चाहिँ साहित्यिक हिसाबले यसरी अगाडि बढाउनुपर्छ भन्ने जुन यो खालको सोच यहाँले निर्माण गर्नुभएको छ र सहयोग पनि पाइराख्नु भएको छ। कसरी यसरी यो लागिराख्नु भएको छ अलिकति बताइदिनु। म करिब 55 सालतिर साहित्य समूहको कोषाध्यक्षमा आएपछि चाहिँ अनि त्यो संस्थागत कुनै काहीँ कता कोठा पनि छैन, घर पनि छैन। जो कोषाध्यक्ष हो त्यसले त्यो बाकस उठाउँदै लाँदै गर्ने रहेछन्। तीर्थदेवी सिलवाल त्यसरी ट्याङ्का थियो भनेर हामी कवितामा सुन्थ्यौँ हैन। त्यही एउटा ट्याङ्का मैले पनि ट्याङ्का लिएर आएँ। ल्याएपछि यसो अनि यो त एउटा संस्थागत बिजोगै हुने रहेछ भनेर अनि त्यहाँबाट यसो घर परिवारसँग पनि छलफल गरेर चाहिँ ल एउटा यो तल एउटा कोठा चाहिँ दिउँ नि त भनेको। अनि परिवारले चाहिँ होइन पछि छोराहरूले के गर्ला कसो गर्ला, बरु एउटा कोठा पुग्ने दिउँ न जग्गै भन्ने कुरा आयो। अब उनीहरूले त्यति भनेपछि मलाई पनि हौसला बढ्यो। अब कोठा पुग्नेदेखि मैले त्यही विचार गरेर अनि एउटा सानो हलै होस् भन्ने हिसाबले 4 जग्गा दियौँ। त्यो 4 जग्गा दिनुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि काठमाडौँबाट मदनमणि दीक्षितहरू आउनु भएको थियो एकचोटि। अनि त्यो कुराकानी पनि भयो। त्यसपछि अनि सिस्नु पानी 55 सालमा गठन भयो, त्यहाँ पनि म संलग्न थिएँ। त्यसपछि उहाँहरू पनि हेटौँडा आउनुभयो। अनि मलाई पनि त्यही अलिकति केही त गर्नु पऱ्यो भन्ने हिसाबले अनि त्यहाँबाट साहित्य सङ्घ मकवानपुर र सिस्नु पानी नेपाललाई भनेर 4 जग्गा दियो। त्यसमा अहिलेसम्म एक तला हुनु भुइँतला, अर्को एक तला त्यो पनि तयार भयो। हजुर। त्यसरी एउटा संस्थालाई चाहिँ एउटा त्यसले दिगो भइरहेछ। र अरू यहाँका साहित्य संस्थालाई पनि एक ढङ्गले हेर्ने हो भने साहित्य सङ्गमले संस्थागत हुने अवसर नै त्यो कारणले पाएको छ हैन। त्यसले गर्दा पनि त्यो संस्थामा आएर अरूलाई पनि कार्यक्रम गर्नु भएन, सञ्चालन भएको छ। र यो सिस्नु पानीको भवनै हेटौँडा बनाएकोले चाहिँ काठमाडौँले पनि हेटौँडालाई हाँसीव्यङ्ग्य राजधानी भनेर राजधानी भन्ने उनीहरूले तोकेका छन्। हजुर। यो हाँसीव्यङ्ग्य राजधानी पनि बनाइयो भनौँ। हजुर। अनि त्यसपछि यो साहित्यकारहरूको चाहिँ यसो खोजनीति गरेर जाँदा उहाँहरूको त देन छ, तर उहाँहरूलाई अब प्रतिमा छैन, त्यो स्थापना गर्नु पऱ्यो भन्ने हिसाबले अनि पहिला देवकोटाको राख्यो। अनि पहिला पारिजातको, त्यसपछि देवकोटाको। हजुर। त्यसमा चाहिँ म क्रियाशील एकदम सक्रिय चाहिँ थिएँ। अनि त्यसै मैले भैरवराको लागि हाँसीव्यङ्ग्य क्षेत्रमा लगाएको छु। सिस्नु पानी भवन पनि छ भनेपछि भैरवराको प्रतिमा यहाँ राख्ने भनेर अनि भैरवराको प्रतिमा राख्यो। अनि त्यसपछि आदि गई भानुभक्त पनि राख्ने कुरा आयो। अनि त्यो भानुभक्त चाहिँ अब कहाँ राख्ने भन्दा नि भानुमाविमा लगेर यहाँबाट 15-20 मिनट टाढा गाउँमा छ, त्यहाँ राख्यो। अनि आएर गोपाल प्रसाद रिमालको यसो हेर्छ यिनीको त काहीँ केही पनि रहन्छ। त्यो त पहिलो गद्य कवि भनेका छन् होइन। प्रगतिवादीहरू सबैले मान्ने कवि उहाँ नै हो। नाटक भूमिका। अब यस्तो व्यक्ति त केही छैन भने अनि सबभन्दा मलाई अलिकति भित्रदेखि जागेर आएर चाहिँ गोपाल प्रसाद रिमाल चाहिँ राख्नुपर्छ भन्ने हिसाबले राख्यो। र अहिले त्यो चाहिँ के भन्दा नेपालमा काहीँ पनि छैन र हेटौँडामा गोपाल प्रसाद रिमालको प्रतिमा छ भनेर चाहिँ चिनिन्छ पनि। हजुर। यसले चाहिँ भनौँ हेटौँडा एउटा कतिपयले के भन्दाखेरि शालिगको जिल्ला पनि भन्न लागेका छन्। अरू क्षेत्रमा लागेका छन् शालिग। अब तपाईँहरू पनि उसमा लाग्नु भयो श्यामप्रसाद शर्माको बनाउनलाई होइन। त्यस्तै त्यो गुम्बा डाँडा भन्ने ठाउँ अरू पनि लागेका छन्। त्यसरी साहित्य क्षेत्रको उसमा चाहिँ म चाहिँ अलिकति विशेष त्यो उहाँहरू चाहिँ गरेको देनमा चाहिँ हामीले पनि केही सहयोग पुर्याउनै पर्छ भनेर उहाँहरूको प्रतिमा स्थापनातिर पनि लाग्यो। तर स्थापना मात्रै गरेर हुँदैन। अहिले आएर के फिल भइरहेछ भन्दाखेरि त्यसलाई संरक्षण गर्ने कसरी त भनिन्छ। मेरो कुरो चाहिँ अब चाहिँ म त्यो 5वटा शालिगको संरक्षणतिर चाहिँ लागिरहेको छु कि यसो कमिटी गठन गरिदिएर कसैको जिम्मा दिएपछि त्यो संरक्षण हुन्छ। नत्र त आरसी रिजाल छँदैछ नि उहाँलाई हेरिरहनु भएको भने हुन्छ अनि हेर्दैनन् है। अनि आफैले कुदाकुद पर्ने। हजुर। अनि अब त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदैछु। हजुर।
त्यो त्यो भएकै स्थानमा होइन अपनत्व हुने गरी केही संस्थाहरू निर्माण गर्न सक्यो भने त्यसले पनि सहयोग पुग्छ होला भन्ने लाग्छ। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। एउटा रचना सुनौँ, त्यसपछि थोरै कुराकानी पछि टुङ्ग्याउँछौँ। यो चाहिँ हाम्रो गाउँघरतिर मैले छोरीलाई अर्ती भनेर लेखाएको छु। हजुर। अब यो मकवानपुर गढीतिर जाने म ऊ बेला त्यहाँ सिलो भन्ने त्यो बिहेमा पनि सिलोको आदान प्रदान हुन्थ्यो दुईवटा पार्टी बिच। हजुर। त्यति बेला कस्तो सिलो सुनाउँथ्यो भन्दा हे भाते भतुवा लङ्गौटी मुतुवा सडेर बोल्छस् अति हिर्काउँला मुखमा झुन्ड्याउँला रुखमा होला है तेरो खती। यस्तै सुनिँदै आएको अनि त्यही सिलोको लयमा चाहिँ ठ्याक्कै त्यही नभए त्यही लयमा चाहिँ अब छोरीलाई अर्ती दिँदैछु म चाहिँ भने एउटा बाउले छोरीलाई अर्ती दिइरहेको छ। यो चाहिँ अलिकति व्यङ्ग्यात्मक पारामा छ। हजुर। अब 2 लाइन बुवाले भन्दा पहिलो बाउले, दोस्रो 2 लाइन चाहिँ छोरीले। म बाउ छोरी भनेर जान्न, पहिलो 2 लाइन पछि दोस्रो लाइन छोरीको आउँछ। हजुर। हे छोरी मन पेटमा तिमीले नरोप्नु है केही विकार टुसायो भनी पहिले त्यसले गर्छ है तिम्रै विकार। छोरी भुलचुकमा केही गल्ती हुन गए नभनिदिनुस् है धिकार बोयफ्रेन्ड बाहेक अरूको हेडेडी हुँदैन शिकार। राम्रै शिक्षा पाए कि होलिउ हे कलेज पढ्ने छोरी फुरुमाइस धेरै नगर्नु हे मोरी पर्ला है गर्न चोरी। छोरीले भन्छ सारी त्यागी मिनिस कट धरी बन्छु आधुनिक परी कपाल ठुटे पारी काट्छु हेडेडी चिम्टी जोगाउने गरी। बाउले भन्छ रात बिरात नहिँड्नु हे छोरी जमाना छ है खराब पिहिँड्छन् राष्ट्रभक्तहरू यहाँ साँझै नपरी शराब। छोरीले भन्छ यहाँको चलन सबै थाहा छन् म होइन गाउँकी गोरी कुम्फो कराते सिक्या छु हेडेडी हान्दिन्छु खोजे जोरी। बाउजनी हे छोरी तिमी त पहेँली पुतली रूपै छ तिम्रो अपार दाइजो कम ल्याइस भनेर पुतली गर्ने पो हुन् कि हपार। आर्थिक मार पारी हजुरहरूलाई जान्न म कष्ट जगाई साथ मात्र दिनुस् त हेडेडी ल्याउँछु यही ज्वाइँ भगाई। अब यस्तो यस्तो किन लेख्न पऱ्यो भन्दाखेरि यो म त निबन्ध लेख्ने हाँसीबाईको निबन्ध लेख्ने कुनै कार्यक्रममा जानु पऱ्यो त्यो कविता नभए हुँदो रहेन। ल सुनाउनु त त्यो हिसाबले मात्रै मैले थोरै नै यस्ता चिजहरू लेखाएको छु यतिले नै पुर्याउँदै गएको छु कि। हस्, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तमा एउटा प्रश्न राखेँ, साहित्यले समाजलाई के गर्नुपर्छ भन् ठान्नुहुन्छ? अब यो साहित्यले नै हो मानव जातिलाई समाजलाई होइन चेतना दिलाउनु पर्छ भने समाजलाई अगाडि बढाउनु भने जुन अहिलेको भाषाहरू आउँछ नि अग्रगमनमा समाज अगाडि बढाउनु अग्रगमन गर्नलाई यो साहित्यले नै डोर्याउनु पर्ने। अझ कति समयले के भन्छन् साहित्यले नै राजनीतिलाई पनि डोर्याएर हुन्छ भनिन्छ। हुन त विश्वमा कति त्यस्तो देखिन्छ साहित्यले नै राजनीतिलाई उथल पथल पनि ल्याइदिएछ होइन। गोर्खीकै एउटा उपन्यास आमाले त्यत्रो प्रेरणा दियो त्यसलाई भने हाम्रो पनि साहित्यले के भन्छ समाजसँग साहित्य सरोकार हुनैपर्छ। हजुर। र त्यो समाजलाई अथवा समाजलाई के भन्दाखेरि साहित्य लेखकले समाजको उज्जवल भविष्यको कल्पना गरेर मानव जातिको कल्याणको लागि नै लेख्नुपर्ने हुन्छ। त्यही कसरी उनीहरूलाई चेतना जगाउने कसरी उनीहरूलाई चाहिँ राम्रो बनाउने कसरी समाजलाई उज्जवल बनाउने विकृति विसङ्गतिबाट कसरी जोगाउने भन्ने कुरा चाहिँ यो साहित्यले नै दिने हो। साहित्यबाट नै यो राजनीतिबाट भन्दैन साहित्यबाट चाहिँ जनचेतना जगाउन धेरै सजिलो सुविधा पनि हुन्छ र गर्नुपर्ने पनि त्यही नै हो। हस्, यहाँ कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। हस्, मलाई पनि तपाईँले यो एफएममा बोलाएर या रेडियोमा बोलाएर जुन कार्यक्रम अथवा मबाट केही
कुराहरू मलाई सोध्नुभयो र मैले जाने आफूले बुझेको कुरा चाहिँ भने सुनाएँ। यसको लागि यस्तो मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। भविष्यमा यस्तै केही कार्यक्रम त्यस्तै केही पऱ्यो भने बोलाउनु भयो भने म आउन तयार छु। धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो आरसी रिजाल, उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। प्रविधिमा सहयोग गर्ने मनिल, आजका अतिथि आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।